नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौँ जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति एवं वरिष्ठ रङ्ग कलाकार रागिनी उपाध्याय। रङ्ग कलाकार रागिनी उपाध्यायको जन्म सन् 1959 काठमाडौँमा भएको हो। बुवा श्रीकान्त प्रसाद उपाध्याय, आमा सुशीला उपाध्यायको कोखबाट जन्मिएकी रागिनी चार दाजुभाइ तथा दुई दिदीबहिनी मध्येकी कान्छी हुन्। सानैबाट चित्रकलामा राम्रो दखल राख्ने रागिनीका बुवाले उनलाई चित्र बनाउन सधैँ प्रोत्साहित गरिरहे। पढ़ाइ नै मुख्य उपलब्धि मानिने तत्कालीन समयमा अन्य विधामा जति नै अब्बल भए पनि महत्व दिँदैन थियो। तर रागिनीको झुकाव भने पढ़ाई भन्दा पनि चित्रकलामा नै बढ़ी थियो। आफ्नो चित्र प्रतिको मोह पूरा गर्न पारिवारिक सल्लाहमै रागिनी थप अध्ययन गर्न भारत गइन्। लखनऊ कला एवं शिल्प महाविद्यालयमा 5 वर्ष अध्ययन गरिन्। यिनले दिल्लीको गढ़ी आर्ट भिलेजमा 2 वर्ष मुद्रण चित्रण अर्थात इचिङको पनि अध्ययन गरेकी छन्। ब्रिटिश काउन्सिलको छात्रवृत्ति मार्फत अक्सफोर्ड प्रिन्ट मेकर्स इन्स्टिच्यूटबाट प्रिन्ट मेकिङमा डिप्लोमा र जर्मनी लगायत देशमा चित्रकला सम्बन्धी थप अध्ययन गरेकी रागिनीले सन् 1991 बेल्जियम नागरिक अल्बर्ट ग्रेलासँग विवाह गरिन्। कला क्षेत्रकै कुरा गर्छु, कसरी यस क्षेत्रमा आउनुभयो? सानैदेखि रुचि थियो यस क्षेत्रमा? हजुर, म सानै बच्चाबाट नि यो सुरुवात कसरी भयो भने मेरो अब हामी दुईजना दिदीबहिनी छौँ अनि घरमा चाहिँ एउटा कलर बक्स मेरो बुवाले लिएर आउनुभयो कि त्यो पनि क्रिएटिभ हो प्यारेन्ट्सको चाहिँ नि गुडिया नलिएर आएर त्यो कलर बक्स लिएर आउनुभयो अनि त्यो बेलामा अब एउटा कलर बक्स अनि अब दुइटैमा अलिकति त्यो तानातान चाहिने हुँदो रहेछ। तर उहाँ पनि राम्रै बनाउनुहुन्थ्यो तर मैले सानैबाट त्यहाँबाट चाहिँ नि स्टार्ट गरेँ त्यो स्केचहरू अनि त्यहाँ पेन्टहरू जसरी हेरेर कुनै उसमा भन्दाखेरि त्यसमा हात चाहिँ नि एकदम भिजेर आएर म चाहिँ एकदम इन्जोय गर्थेँ कि त्यो पेन्टिङ बनाउँदाखेरि। सो सुरुवात त्यसरी भयो तर आफ्नो भित्र कला भन्ने थाहा भएन। तर जब म इलाहाबाद गएँ पढाइलाई स्कुलिङमा, अब त्यो बेलामा त खालि आर्ट एउटा सब्जेक्ट मात्रै थियो तर आफ्नो भित्र यत्रो प्रतिभा छ भन्ने पनि थाहा थिएन। कति वर्षको हुनुहुन्थ्यो त्यहाँ जाँदा? म 9 कक्षामा भन्दाखेरि 14 वर्षको होला कि, किनभने अब त्यो बेलामा हामीले पढ्दाखेरि त तपाईँको नर्सरी केजीहरू केही पनि थिएन नि। 5 वर्षको उमेरमा चाहिँ नि हामी 1 कक्षामा हुन्थ्यौँ भन्दाखेरि त्यो हिसाबले गर्दा 13 वर्षको होला मैले होइन। अनि अब त्यो बेलामा चाहिँ नि फेरि म कस्तो भने अरू सब्जेक्टमा जसरी मैले इकोनोमिक्स थियो मेरो, होम साइन्स थियो, साधारण जुन सब्जेक्टहरू हुन्छ नि हिन्दी इङ्ग्लिस म्याथ्स, तर अरू सब सब्जेक्टमा मलाई चाहिँ एकदम मुस्किलले पास हुन पनि गाह्रो हुन्थ्यो तर आर्टमा जहिले पनि 90-95% आउने। अनि अब त्यो कम्प्लेन चाहिँ नि टिच हाम्रो प्रिन्सिपलले मेरो बुवालाई यो पढाइमा उति राम्रो छैन भन्ने कम्प्लेन गरिराख्ने। तर यस्तो भयो कि एउटा चाहिँ नि त्यही बेलामा चाहिँ एउटा आर्ट कम्पिटिसनको 25 स्कुलको यो क्यामलिनको कम्पिटिसन हुँदाखेरि स्कुलको तर्फबाट मलाई मेरो आर्ट टिचरले पठाउनु भयो मसहित उसलाई। नेक्स्ट डे मतलब 1 हप्ताभित्रै नै त्यो रिजल्ट आएपछि म चाहिँ नि आई गट द प्राइज अनि मेरो नाम चाहिँ नि स्कुल क्रसवेट हाई स्कुलबाट चाहिँ नि रागिनी उपाध्यायको त्यो नाम चाहिँ नि अखबारमा आयो होइन। र भन्दाखेरि जे हो सिल्ड मैले स्कुलबाट लिएँ, त्यसपछि तपाईँ स्कुलको निम्ति पनि प्राउड भयो। अनि मेरो आर्ट टिचरलाई थाहा थियो कि म राम्रो छु तर मेरो प्रिन्सिपललाई चाहिँ कन्फिडेन्स गर्न सक्नु भएको थिएन कि। सो उसपछि चाहिँ नि उहाँले चाहिँ नि एकदम मलाई चाहिँ आर्टमा नि मेरो पेरेन्ट्सलाई पनि यसको राम्रो रहेछ, अब मैले स्कुलमा चाहिँ जसरी अब आर्ट राम्रो छ भन्दाखेरि अब प्रिन्सिपलकै कोठामा भयो, टिचरको कोठामा एउटा कुनै चाहिँ अब त्यहाँ इन्डियामा पढ्दाखेरि महात्मा गान्धीको बनाइदेऊ, रविन्द्रनाथ टेगोरको बनाइदेऊ भन्ने हेरेर ठ्याक्क बिना शिक्षाको चाहिँ त्यो बेलामा मतलब आर्ट एउटा चाहिँ त्यो बेलामा त साधारण पढाइ थियो। त्यहाँबाट मैले गर्दा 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 चाहिँ अब आई वाज नोन एज अ गुड आर्टिस्ट फ्रम देयर। हजुर,
प्रख्यात नेपाली चित्रकार पनि हुनुहुन्छ यहाँ होइन, विशेष गरी आफ्नो कलामा कस्तो खालका विषयवस्तुलाई समेट्न सकिन हुनुहुन्छ? यो एकदम धेरै राम्रो प्रश्न गर्नुभयो र धेरै इन्टरभ्यूहरूमा मैले भनेको छु, जब म इलाहाबादमा पढ्थेँ त मेरो हामी नेपालीहरू चाहिँ नि फेरि अब त्यो हिन्दीमा स र समा अलिकति मेरो विक थियो कि, त्यो प्रोनाउन्सिएसनमा हामीलाई गाह्रो हुँदो रहेछ। अनि उहाँ यस्तो टिचर हुनुहुन्थ्यो कि खुब उहाँले चाहिँ कहिले त्यसलाई चाहिँ नि ऊ गर्नु भएन, मजाक बनाउनु भएन। अनि जहिले पनि मैले मेरो एकदम फेभरेट टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ पढ्नलाई अर्को ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा आउँदाखेरि गाह्रो हुन्छ भन्ने जुन ऊ छ। अनि मैले चाहिँ त्यो बेलामा अटोग्राफको बडा फेसन थियो, आफ्नो फेभरेटलाई गएर अटोग्राफ लिनु भनेर है। सो त्यो बेलामा मैले उहाँसित त्यो लिँदाखेरि उहाँले के लेख्नुभयो, एक लाइन, कला कला के लिए नहीं जीवन के लिए होना चाहिए, आर्ट सुड नॉट बी जस्ट फॉर द आर्ट बट इट सुड बी फॉर द सोसाइटी फॉर द लाइफ है। सो त्यसलाई मैले गुरु मंत्र मानेर मैले चाहिँ नि मतलब जसरी मेरा चित्रहरू जसरी गॉडेस एंड वुमेन मिथोलॉजी एंड रियलिटी है, देवी र महिलाहरू पौराणिक र वास्तविकता भन्दाखेरि पौराणिकमा हामीले महिलाहरूलाई चाहिँ नि यत्रो मान सम्मान दिएको छौँ, हामीले चाहिँ नि दसैँ भयो, दिवाली चाडबाड भयो, छठ नै भयो, प्रत्येक उसमा महिलाको चाहिँ नि तपाईँको चाहिँ नि वर्सिप एउटा प्रार्थना र पूजा नगरी चाहिँ नि त्यो कुनै पनि सक्सेस कुनै हुन्न इभन मेल समान। तर फेरि वास्तविकमा चाहिँ नि त्यही सरस्वती चाहिँ नि शिक्षाविहीन छन्, त्यही किनभने एउटा हाम्रो ठुलो कविले चाहिँ भन्नुभएछ, जहाँ शिक्षाको बास हुन्छ त्यहाँ लक्ष्मीको बास हुन्न। तर मैले चाहिँ नि आफ्नो एक्सपिरियन्स मेरो विचारमा चाहिँ मलाई यस्तो लाग्छ कि जहाँ शिक्षाको बास हुन्छ त्यही लक्ष्मीको पनि बास हुन्छ, मेरो भनाइ पनि त्यही थियो हजुर। र जहाँ लक्ष्मी र सरस्वतीको बास हुन्छ त्यहाँ शक्तिको बास हुन्छ, किनभने कुनै पनि महिला मतलब आज त म के भन्न चाहन्छु भने अब शक्ति यस्तो राम्रो प्रोग्राम लिएर आउनुभएको छ कि सबभन्दा ठुलो आमा बाउलाई पनि एउटा के हुनुपर्छ भने सबभन्दा ठुलो तपाईँले जुन दहेज भन्नुहोस् या डाउरी भन्नुहोस् या प्रपर्टी त्यो छोरीहरूलाई चाहिने शिक्षा दिनुहोस् कि, किनभने शिक्षा भएपछि जुन फाइनेन्सियली पनि उसले चाहिने आफ्नो कमाउने हुन्छ र फाइनेन्सियली जब तपाईँ स्ट्रङ हुनुहुन्छ भने कसैले पनि तपाईँलाई हजुर तपाईँले डिसिजन भनेपछि यहाँले कोरेका चित्रहरूमा यहाँले पोतेका रङहरूमा हामीले विशेष गरी महिलाहरूको सशक्ति पाटोलाई अलि बढी देख्न पाउँछौँ। होइन मेरो मैले गरेकै छु, अहिले पनि छैन, म चाहिँ नि यसैमा लागेको छु महिलाहरूको उसमा चाहिँ नि र आर्टको मार्फत पनि त्यस्तै गरी मेरो समसामयिक उसमा चाहिँ नि मतलब नेपालमा भएको सामाजिक राजनीतिक विसङ्गतिहरू र चाहिँ नि चेन अफ करप्सनबाट लिएर सुँगुरको मुखमा स्याउ, नारियलको बानरको हातमा नरिवल, यस्ता यस्ता चित्रहरू धेरै जो कि चाहिने वास्तविकमा विसङ्गतिहरू हाम्रो, किनभने समाजमा पनि धेरै चाहिने कुरुतिहरू छन् विसङ्गतिहरू छन्, राजनीतिमा पनि धेरै चाहिने, किनभने राजनीति पनि राम्रो उसमा जाँदाखेरि त त्यसलाई चाहिने त्यो राष्ट्रले नै परिवर्तित हुन्छ, तर चाहिने त्यसलाई चाहिने आफ्नो स्वार्थको निम्ति जान्छ भने, अगर राष्ट्रको निम्ति तपाईँले लड्नुहुन्छ भने त्यो एकदम राम्रो चाहिने राजनीति र नेता हुन्छन्, तर जसले आफ्नो स्वार्थको निम्ति र भनौँ मात्र एउटा निहित पार्टीको निम्ति अथवा स्वार्थको निम्ति, किनभने कुनै पनि पार्टी अथवा चाहिने कुनै पनि नेता अथवा चाहिने राजनीतिभन्दा ठुलो राष्ट्र हुन्छ, पहिले राष्ट्रलाई कसैले पनि ऊ गर्न सक्दैन। पेन्टिङहरू चाहिँ नि विभिन्न सब्जेक्टहरूमा जसरी समयलाई पनि मैले लिएँ, लाइफको ओरिजिनल के हो, लाइफको त ओरिजिनली पनि हो। म यो कुरा गर्दै जाँदाखेरि अलिकति के कुरा पनि जोड्छु भने, भनिन्छ धेरै शब्दले बोल्न नसकेको कुरा एउटा चित्रले बताउँछ, त्यहाँ धेरै कुराहरू हुन्छ बुझ्न सक्नुपर्छ भनेर भनिन्छ पनि, र भर्खरै मात्र यहाँको एउटा पुस्तक पनि आएको छ होइन, यो कुरालाई तादम्यता मिलाउनु पर्दाखेरि कसरी लिनुहुन्छ, कसरी भन्नुहुन्छ? यो पुस्तक चाहिने टाबाची पब्लिकेसनले मदन चित्रकार र चाहिने बिना इलियासले लेखेको संयुक्त रूपमा हो, तर यसमा चाहिने 1977 मेरो आफ्नो विद्यार्थीकालको स्टार्टिङ 40 वर्ष झन्डै होइन को अहिलेसम्मको चाहिने चित्रहरूको चाहिने केही केही पार्ट मतलब 422 पेन्टिङहरू त्यहाँ समाहित छन् र त्यसमा चाहिने विभिन्न
श्रृङ्खला र विभिन्न चाहिने विषयवस्तुमा बनाएका, जसरी यो महिलाका विषय भयो, क्लाइमेट चेन्ज भयो, अहिले कसरी हामीले चाहिने नेचरलाई कसरी प्रिजर्भ गर्न सक्छौँ त्यसको बारेमा भयो, या टाइम विलको बारेमा भयो, अथवा चाहिने रागिनी ओडिसी पनि छ त्यसमा, त्यसमा लभका कुराहरू पनि छन् विभिन्न, उसमा त्यो सबै समेटेर त्यो चाहिने किताब पुस्तक तयार भएको छ, र यो भावी पिँढीलाई पनि एउटा ग्रन्थ जस्तो हुनेछ भन्ने मलाई विश्वास छ। म यति कुरै गर्दा कुरा गर्दै जाँदाखेरि अब अलिकति पारिवारिक कुरालाई थोरै जोड्न चाहन्छु। जस्तो दुःखकै कुरा गर्दाखेरि कहिले नमेटिने घाउ छोरीको या आमाको कुरालाई जोड्दाखेरि यहाँ होइन लागेको छ, यहाँको मुटुमा त्यस्तो घाउ लागेको छ। सानोभन्दा सानो दुःखमा आत्तिनेहरू प्रशस्तै हुनुहुन्छ हामी कहाँ, कसरी सम्झाउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, जीवन के हो? जीवन भनेको मलाई यस्तो लाग्छ कि नबुझेको पहेली जस्तो, के हामीले बुझ्न सक्दैनौँ जीवन। कसैले अगर आफूलाई घमण्ड गर्छ कि भोलि मेरो पास सब कुछ छ फलानालाई, त्यस्तो चाहिने भोलि इभन एक घन्टापछि के हुन्छ भन्ने थाहा हुन्न, होइन दुई मिनटपछि नै। अब हामीले एउटा उदाहरण लिउँ भुइँचालोको, थाहा थियो त कसैलाई पनि, पाँच मिनट अगाडि पनि थाहा थिएन भन्दाखेरि भोलि पाँच मिनटमा तपाईँको पास सबै कुछ छ, दुई मिनटपछि तपाईँको पास केही पनि छैन, होइन। लाइफ भनेको चाहिँ नि अब हुन त म पनि यस्तो मान्छे हो, पहिले डर लाग्थ्यो यस्तो चाहिँ नि डेड बडीहरू हेर्दाखेरि डर लाग्थ्यो, होइन। तर आफ्नोमा परेपछि र चाहिँ नि मान्छेले सत्य, जसरी कि जीवन जन्म भनेको सत्य हो, त्यसरी मृत्यु पनि सत्य हो, र चाहिँ नि त्यसलाई जो यो धरतीमा मेरो आमा स्वर्गीय आमाले मलाई मेरो दुःख पर्दाखेरि उहाँले सम्झाउनुहुन्थ्यो कि हेर यो चाहिँ नि किन दुःख गरेको, यो मृत्यु लोक हो, यो संसार नै मृत्यु लोक हो, यसमा जो आउँछ त्यसलाई मर्नै छ, चाहे राजा होस् या ठुलो से ठुलो पावर शक्तिशाली होस्, होइन। भन्दाखेरि यसलाई चाहिँ नि ठिक छ, कसैलाई अब त्यो दुःख चाहिने अब एउटा नर्मल एजमा गर्दाखेरि उति चाहिने एउटा नर्मल हो, बुढेसकालमा त्यो दुःख पाउने भन्दा चाहिँ नि हामीले मन बुझाउँछौँ। तर आफ्नो आँखाको अगाडि सानो बच्चाहरू चाहिने जाँदाखेरि त्योभन्दा ठुलो आमाको निम्ति या पेरेन्ट्सको निम्ति त्योभन्दा ठुलो चाहिने दुःख हुनै सक्दैन, हेर्नुहोस् है। तर दुःख त अब त्यो चाहिने, किनभने देखाउने पनि कुरा होइन, आफ्नो दुःख आफ्नो पास छ। तर म के भन्न चाहन्छु भने सबैलाई, दुःख सुख यो चाहिँ एउटा जीवनको ऊ हो, आफ्नो दुःख त छ भित्र राखेर रा, त्यो दुःखलाई शक्तिको रूप दिनुहोस् के, जुन मैले कोसिस गरिरहेको छु, मैले आफ्नो दुःखलाई शक्तिको रूप दिने कोसिस गरिरहेको छु, कि यसलाई मेरो जुन दुःख भयो त्यसलाई कसरी शक्तिको रूपमा अरू को निडेड छ। अब मैले अहिले छोरीको नाममा चाहिँ फाउन्डेसन पनि खोलेको छु, र मेरो छोरीको उमेरका जुन छन् 20 जना, कतिजना यी संसारमा छन् जसको जीवन नर्क जस्तै छ, होइन, त्यस्तो यङ केटीहरूलाई अथवा चाहिने, चाहे त्यो दहेजमा पनि, आज पनि म यहाँ बिहान सुन्दै थिएँ दहेजले कति पीडित छन् हाम्रै देशमा पनि, र चाहिने कति छोरीहरूलाई चाहिने भ्रूणमा नै पेटमा नै हुँदाखेरि चाहिने उनीहरूलाई हत्या गरेर निकाला जान्छ, त्यसलाई मारा जान्छ अथवा फालिदिया जान्छ, त्यस्ता त्यस्तालाई पनि मेरो शिवाता जस्तो त त्यसमा पनि त हेर्न सक्छु नि त मैले, होइन। सो त्यो सरी अलिकति त्यो दुःखलाई चाहिँ नि अब त्यही हो, आफ्नो शक्तिको रूपमा चाहिँ नि लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई, र मैले त्यही कोसिस गरिरहेको छु। भावुक भइन्छ त्यो आफ्नो ठाउँमा छ, तर शक्तिमा रूपान्तरण गर्न सक्नु नै ठुलो कुरो हो जस्तो लाग्छ यहाँलाई। जस्तो केही समय अघिसम्म चित्र कोरेर या कला क्षेत्रमा लागेर जीविकोपार्जन गर्नको लागि मात्रै, कला क्षेत्रमा लागेर चित्र कोरेर रङ पोतेर जीविकोपार्जन गर्न गाह्रो हुने भन्ने कुराहरू थियो, अहिले समाज निकै अघि बढिसकेको छ, चित्रमा आफ्नो भविष्य खोज्न थालेको छ युवा पुस्ता नयाँ पिँढीले, के जस्तो लाग्छ? जस्तो यहाँ त एकल चित्रकला लिएर देश विदेशको भ्रमण गर्नुभएको छ, बाहिर निकै ठाउँमा जानुभएको छ, के जस्तो लाग्छ यहाँलाई, कसरी अब के हुन्छ नयाँ पुस्ताको लागि, कसरी यो चित्र कोरेर बाँच्न सक्ने अवस्था रहन्छ? अब त्यही त, अब म यहाँ कहाँबाट जोड्न चाहन्छु भने, मैले पनि पेन्टिङ गर्दाखेरि 5 वर्ष कोर्स गर्दाखेरि मेरो बुवालाई सबले बालुमा पानी हालिरहेछौँ,
छोरीलाई डक्टर बनाऊ, इन्जिनियर बनाऊ, र आर्टमा के हुन्छ, ऊ के बन्न सक्छ र साधारण टिचर बाहेक त केही पनि बन्न सक्दैन भनेर धेरै आर्गुमेन्टहरू गर्न आएका थिए. मेरो बुवाले ठिकै छ, मेरै पैसा चाहिँ बालुमा जाओस् होइन, किनभने फादरले दिएर नि 5 वर्षको कोर्स त पेरेन्ट्सको सपोर्टमा नै भएको हो नि त त्यो त. अनि तर चाहिँ नि अहिले चाहिँ नि यसो हेर्दाखेरि परिस्थिति त्यस्तो छैन. पहिले चाहिँ नि निश्चय नै चाहिँ नि यो विषय चाहिँ नि अलिकति सङ्घर्ष, मेरा पनि सङ्घर्षका दिनहरू थिए, धेरै सङ्घर्षहरू गरियो, तर डटेर अड्न पर्छ र आर्टको मार्फत, जसरी अब भनौँ न कलाको मार्फत नै म पनि एउटा चाहिँ नि सुटकेस लिएर छिरेर आएको मान्छे हो होइन. अब हाम्रो समाजमा त छोरीहरूलाई चाहिँ नि जति तपाईँले त्यो कानुनमा भने पनि सोचमा परिवर्तन नआउन्जेलसम्म छोरीहरूलाई सम्पत्ति दिने अथवा त्यो मानसिकता नै छैन कि. इभन कानुनले दिए पनि त्यो कहाँ कहाँ उनीहरूले चाहिँ नि कानुनले दिए पनि जबसम्म सोचमा परिवर्तन आउन्न होइन. सो त्यो उसमा चाहिँ नि हामीले पनि एज अ छोरी, किनभने छोराहरूलाई त्यही उ गर्दाखेरि इजी छ, उनीहरूले प्रपर्टी लिएर आफ्नो इस्टाब्लिसमेन्ट गर्न अथवा बेचेर उ गर्नु होइन. तर छोरीहरूलाई चाहिँ नि गाह्रो छ, किनभने आफैले इस्टाब्लिस्ड हुनको निम्ति त्यो सुटकेस लिएर 1986 म छिरेको मान्छे, आज 29-30 कन्ट्री त घुमिसकेको होला मैले, कुनै कुनै देश त 10-15 गइसकेछु बारम्बार. र यो चित्र कोरेर नै जुन मैले एउटा भनौँ न चित्र कोरेर जुन मेरो अहिले चाहिने आफ्नो लाइफ छ, त्यो एउटा रेस्पेक्टेबल एउटा चित्र कोरेर घर पनि बनाइन सकिँदो रहेछ, चित्र कोरेर अल ओभर वर्ल्ड पनि टुर गर्न सकिँदो रहेछ, चित्रै कोरेर गाडी पनि चढ्न सकिँदो रहेछ, सबै एउटा चाहिँ नि एउटा रेस्पेक्टेबल लाइफ चाहिँ नि डिल चाहिँ नि गर्न सकिँदो रहेछ जस्तो लाग्छ मलाई, र त्यो मैले गरेर पनि देखाएको छु होइन. सो त्यसमा चाहिँ नि अहिले जुन अपकमिङ छन् पेरेन्ट्सहरू छन् जसले आफ्नो बच्चालाई पढाउन चाहन्छन्, अथवा जुन केटीहरू अहिले त निकै आइसक्नु भएको छ, महिलाहरू पनि राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, महिलाहरू अहिले जुन आउनु भएको छ, अब हामीले चाहिँ नि एउटा वागन महिला कलाकार समूह पनि वागन, जो कि मैले अहिले त त्यहाँ एज अ प्रेसिडेन्ट म फाउन्डर पनि भएँ, तर धेरै अरू पनि महिलाहरू छन् यसमा लागेका फाउन्डरहरू. अब त अहिले म त्यहाँ छैन, तर अब अर्को चाहिँ नि अपकमिङ सायद सुनिता राणा भन्ने हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ. तर यसलाई चाहिँ नि यो पनि महिलाको चाहिँ नि कलाकारहरूको आवाजलाई लिएर आएको संस्था हो है. र यसमा चाहिँ नि प्रशस्त चाहिँ नि ठाउँहरू छ, र जीवन पनि व्यापन यसले चाहिँ नि बिक्रीले गर्न सकिन्छ. त्यसमा चाहिँ नि अहिलेको चाहिँ नि परिस्थितिमा कलाकारहरू चाहिँ नि मेल होस् या फिमेल होस्, आफ्नो जे होस् आर्टकै मार्फत चाहिँ नि अलिकति दुःख त छ होला, र स्टार्टिङमा दुःख भन्दाखेरि नयाँ पिँढीलाई के भन्छु भने म पनि यसै आएको होइन, मलाई पनि धेरै गाह्रो भयो. तर म यहाँ के भन्न चाहन्छु भने कलाकारहरू धेरै गरी अहिले कलाकारहरू चाहिँ नि मेहनत कम अनि रातोरात चाहिँ त्यसरी हुन्न के. तर सबभन्दा ठुलो चाहिँ नि कहीँ पनि त्यो, किनभने कलालाई कलाकारलाई कलाकार बनाउने, आज चाहिँ नि रागिनी उपाध्याय भन्ने नाम चाहिँ नि मलाई कुनै राजनेताले त बनाएको होइन, कुनै कसैको चाहिँ नि सोर्स फोर्सले त भएको होइन, आर्टको मार्फत, किनभने कलाकै मार्फतले चाहिँ नि त्यसैले यङ्स्टरहरूले चाहिँ नि खुब मेहनत गर्नुपर्छ, र लगनले चाहिँ नि त्यसलाई चाहिँ नि एउटा प्रार्थना पूजा भन्टानेर मेहनतमा कमी आउन हुन्न, अपर्च्युनिटीहरू थुप्रै छन् बाटो उसमा चाहिँ. यहाँको कलालाई हेर्दाखेरि स्वदेशमा होस् या विदेशमा होस् कुन प्रतिक्रिया, कस्ता खालका प्रतिक्रिया या सम्झिने खालका त्यस्ता अनुभव केही छ यहाँसित, मतलब अरूले दिने प्रतिक्रियामा? मेरा क्लाइन्टहरू हेर्नुहोस्, मेरा पेन्टिङहरू अहिले मेरो फुकुओका एसियन आर्ट म्युजियममा छ, ब्रेडफोर्ड म्युजियममा छ, विभिन्न वर्ल्ड ब्याङ्कको म्युजियममा छ, न्युयोर्कमा छ, विभिन्न अरू पनि सङ्घ संस्थाबाट लिएर पर्सनलहरूको चाहिँ नि धेरै मेरो चाहिँ नि कलेक्सनमा छ, पर्सनल विभिन्न कन्ट्रीहरूमा. तर जुन मेरा क्लाइन्टहरूले जुन लिन्छन् उनीहरूले जहिले पनि भन्छन् कि मेरो काममा चाहिँ नि एउटा मिनिङको साथ साथ र चाहिँ नि एउटा आफ्नो जुन किनभने ह्युमन बिइङ म पनि पार्ट अफ ह्युमन अरूको हो भन्दाखेरि एकदम त्यो फिलिङहरू र इमोसनलहरू उनीहरूकै कहानी जस्तो लाग्छ अरे,
होइन अनि र चाहिँ नि जुन कहानीहरू नेपालका कहानीहरू छन् जुन मानव जातिका कहानी छन् त्यसले एकदम टच गरेको हुनाले उनीहरूलाई आफ्नै कहानी जस्तो लागेर उहाँहरूले कलेक्सन गर्नुभएको भनेर चाहिँ नि अब एउटा यो पनि किताब चाहिँ एउटा निकाल्ने प्रोसेसमा छु कि अहिले चाहिँ नि जुन सैकडौँ विभिन्न ठाउँमा मेरो कलाकृतिहरू छन् किन उहाँहरूले किन्नुभयो किन के गर्नु भन्ने त्यस्तो एउटा इच्छा छ मेरो किताबको एउटा म यो कुरा गर्न गर्दै जाँदाखेरि म के कुरा भन्न चाहन्छु भने जस्तो यहाँ महिला हुनुहुन्छ र म कला क्षेत्रका कुरा गर्दाखेरि पनि महिलाका कुराहरू बेसी यहाँले लेखिराख्नु भएको हुन्छ पक्षपातका कुराहरू या विशेषताका कुराहरू उतारिराख्नु भएको हुन्छ आफ्नो चित्रमा के महिला भएको कारणले गर्दाखेरि नै त्यो भावनासँग गाँसिएको हो या चाहिँ निष्पक्ष रूपमा भन्नुपर्दाखेरि यस्तो हो जसरी कि कस्तो छ भने एउटा पुरुष म तपाईँलाई कम्पेयर गर्छु एउटा पुरुष वर्ग छ जो कि पेन्टर छ म महिला होइन त पुरुष वर्गले मैले भोगेको समस्याहरू मैले भोगेको चुनौती त उसले सामना गर्न परेको छैन नि ऊ त पुरुष वर्ग हो उसको एक्सपिरियन्स उसको अनुभव अर्कै होला मभन्दा होइन उसले अरू उसमा पनि हुनसक्छ एज अ आर्टिस्ट उसले सङ्घर्ष गरेको होला तर महिला भएर उसले सङ्घर्ष गर्ने त चाहिने त्यहाँ त छैन नि होइन त्यसकारण महिलाले अब जसरी मैले गडेज एन्ड वुमेन मेथोलोजी रियालिटी बनाएँ त्यस्तो कुनै यहाँले चाहिँ कुनै मेलले त बनाएको त सुनेको छैन नि त अहिलेसम्म होइन सायद म पनि मेल भएको भए त्यो त्यो साइडमा चाहिँ मैले त्यो त मेरो भोगेका अनुभूतिहरू र अरू महिलाहरूले किनभने म एउटा महिला होइन म नेपाल राष्ट्रको सम्पूर्ण महिलालाई मैले प्रतिनिधित्व गर्छु नि त होइन किनभने उहाँहरूको दुःख मेरो दुःख हो होइन अब जसरी मैले भने नि एउटा आमाको दुःख त आमाले नै जुन जान्छ नि भोग्छ होइन त्यो अरू कसैले चाहिँ नि भोग्न सक्दैन कि त्यो त्यसकारण पेन्टिङमा पनि कस्तो हुन्छ भने हामीले जब उतार्दाखेरि चाहिँ नि त्यो आफ्नो अनुभवलाई लिएर चाहिँ नि विषयवस्तुहरू लिएर किनभने हामी यही समाजको प्राणी हो हामीले पनि भोगेका समस्याहरू अरूले भोगेकै समस्या हामीले पनि हो हजुर म अन्तमा अब जीवनका रङ्ग र क्यानभासमा पोतिएका रङ्गहरू बिच कतिको फरक पाउनुहुन्छ भिन्नता छ या तादम्यता छ के जस्तो लाग्छ एकदम जीवन नै रङ्गपूर्ण छ हेर्नुहोस् त्यहाँ जीवनमा जस्तो रङ्ग हुन्छ जसरी कि कुनै उज्यालो रङ्ग हुन्छ प्रकाशको रङ्ग हुन्छ सूर्यको रङ्ग हुन्छ होइन त्यो चाहिने आत्माको पनि रङ हुन्छ किनभने सूर्य भनेको सत्य हो जीवनको खुसियालीको रङ हुन्छ रातो हुन्छ तपाईँको उज्यालो रङ हुन्छ होइन तपाईँको पुरा ठुलो आकाशको चाहिँ हृदयसित तपाईँले तुलना गर्न सकिन्छ ठुलो आकाशको हृदयले त्यस्तै जीवनको चाहिने जुन प्रेमको चाहिने पिङ्क कलरले चाहिने गुलाबी रङ हुन्छ नि होइन त्यसबाट हामीले कम्पेयर गर्न सकिन्छ तर जीवनमा खालि खुसीको रङ मात्रै हुन्न मात्र सफलताको रङ हुन्न तर जीवनको रङ चाहिने उदासीताको पनि हुन्छ शोकको पनि हुन्छ र मृत्युको पनि हुन्छ जसरी कालो रङलाई चाहिने मृत्युको रूपमा लिन सकिन्छ सेतोमा पनि अब हाम्रै मतलब यो त यति विस्तृत क्षेत्र छ कुरा गर्नलाई तपाईँले रङ र जीवनको समन्वय पुरा जीवन नै रङमय हो र जीवनमा नै विभिन्न रङ छ कहीँ जान पर्दैन प्रकृतिले नै यति रङ देखाएको छ आफ्नैमा भने एउटा हरियो रङको कुरा गर्दाखेरि हरियोमा पनि भेराइटिज अफ रङ हुन्छ होइन त्यसरी पिङ्क कलर रङको कुरा गर्दाखेरि भेराइटिज अफ पिङ्क कलर हुन्छ होइन र प्रकृतिले त चाहिँ अब जसरी फुलहरूमा नि विभिन्न रङ बनाएको छ प्रकृति ईश्वरले बनाएको ईश्वर जस्तो त ठुलो कलाकार हामी कोही पनि होइन यस्तो ब्युटिफुल बनाएको छ तर चाहिँ नि जीवनको रङ जुन हामीले छ जुन भने भनिएको छ एकदम राम्रो यो चाहिँ नि जीवन नै जन्मबाट लिएर मृत्युबाट विभिन्न रङ बोकेका हुन्छौँ र विभिन्न रङ हामीले देख्छौँ यो क्यानभसमा विभिन्न कलर छरे जस्तै हो जीवन जीवनबाट मृत्युसम्म रागिनीका अधिकांश चित्रमा महिला सशक्त पात्र बनाइएको हुन्छ यिनी चित्र मार्फत नै वातावरण संरक्षणको पनि वकालत गर्छिन् कला यात्राका विभिन्न आयाम शैली र कलाकृतिलाई समेटेर रागिनीले अ लिडिङ मोडर्न नेपाली आर्टिस्ट पुस्तक भर्खरै बजारमा ल्याएकी छन् सबै विषयवस्तुमा कोही पनि विज्ञ नहुने धारणा राख्ने यिनी बाल्यकालमा चित्रकला बाहेकका विषयमा औसत मात्रै थिइन् तर अहिले रागिनीको पहिचान देशकै प्रख्यात चित्रकारका रूपमा छ बालबालिकालाई रुचि अनुसारको विषय पढाउनु पर्ने बताउने रागिनी समाजकी एक सफल महिला पात्र हुन्।
दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।